हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधिर्स क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले अहिले यो भिडियो त देख्नु भएको छैन। यो भिडियो चाहिँ मैले टिकटकमा हालेको थिएँ, एकदम राम्रो लाइक आइरहेको थियो। त्यसकारणले आज मैले तपाईहरुलाई यो भिडियोको ट्युटोरियल लिएर आएको छु कि यो भिडियो कसरी बनाउने भनेर। यो भिडियो बनाउन अलिकति झन्झटिलो छ किनकि यसमा अलिकति बढी एनिमेसन गर्नुपर्ने छ। त्यसकारण चाहिँ तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला अनि तपाईहरुले यस्तो भिडियो बनाएर टिकटकतिर अपलोड गर्नु होला। तपाईहरुको भिडियो एकदम छिटो भाइरल हुने सम्भावना रहेको छ। ल साथीहरु लागौं आजको टपिकतिर। ल साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ र नयाँ साथीहरु कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु त्यस्तो खाली भिडियो बनाउनको लागि चाहिँ तपाईहरुले सर्वप्रथम अहिले स्क्रिनमा देखाएको जस्तै नै तपाईहरुले एउटा भिडियो खिच्नु पर्ने छ। जस्तो कि तपाईहरुले एउटा भाँडा लिएर त्यो भाँडाले चाहिँ ड्याम यसरी केही कुरालाई छोप्न लागेको जस्तरी अनि त्यो चीज भागेको जस्तो एक्टिङ गरेर तपाईहरुले स्क्रिनमा देखे जस्तै नै भिडियो खिच्नु पर्ने छ एउटा। र अर्को भिडियो चाहिँ अब तपाईहरुले कसलाई अलिकति त्यहाँ छोपेको बनाउन चाहनुहुन्छ, यदि अब एक्टरहरु अथवा कोही डान्स गरेको डान्सरहरुलाई ल्याउन चाहनुहुन्छ भने तपाईहरुले अब युट्युबतिरबाट हुन्छ कि अब टिकटकतिरबाट हुन्छ डाउनलोड गरेर ल्याएर र त्यो भिडियोलाई ग्रीन स्क्रिन बनाएर त्यो भिडियोलाई जस्तो स्क्रिनमा देखिएको छ नि अहिले त्यस्तै नै ग्रीन स्क्रिन बनाउन सक्नुहुन्छ। होइन तपाईहरुले अहिले मैले यही युज गरेको भ्याकुताको युज गर्न चाहनुहुन्छ भने पनि यो भ्याकुताको ग्रीन स्क्रिन मैले तपाईहरुलाई यसै भिडियोको डिस्क्रिप्सन बक्स भनेको यो भिडियोको टाइटल भन्दा तलपट्टि धेरै कुराहरु लेखिएको एउटा ठाउँलाई डिस्क्रिप्सन बक्स भन्ने छ, त्यहाँ मैले तपाईहरुलाई लिंक दिनेछु। त्यहाँबाट तपाईहरुले यो ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नु होला। यदि दुईटा कुरा भइसकेपछि हामीले चाहिने आवश्यक चीजहरु पुग्छ। बाँकी गर्ने भनेको हामीले काइनमास्टर एडिटिङबाट हो। र साथीहरु लागौं काइनमास्टर एडिटिङ तर्फ। काइनमास्टर एप्लिकेसनले खोल्नु होला। काइनमास्टर एप्लिकेसन खुल्यो। अब तपाईहरु क्रिएट न्यू लेखेकोमा क्लिक गर्नु होला र तपाईहरुले 9:16 रोज्नु होला टिकटकको लागि र नेक्स्ट गर्नु होला। र तपाईहरु अब अघि त्यो तपाईहरुले एक्टिङ गरेर खिच्नु भएको त्यो भिडियोलाई लिनु होला। जस्तो कि मैले यो भिडियो लिए आयो। अब यो बक्समा क्लिक गरेर ठुलो बनाइदिनु होला र भिडियोको यसरी सुरुमा आउनु होला। तपाईहरुले भिडियोमा रहेको अनावश्यक पार्टहरुलाई काट्नु होला। काट्नको लागि यसरी स्लाइड गर्दै हेर्नुस्। ठ्याक्क तपाईहरुले अब त्यहाँ यहाँबाट भन्दा अगाडिको पार्ट हामीलाई चाहिदैन भनेपछि यसमा क्लिक गरेर कैँचीमा गएर ट्रिम टु लेफ्ट अफ प्लेड गरिदिनु होला र यसरी नै लास्टमा गएर लास्टको नि अनावश्यक पार्ट अचम्म मानेको पछिको हामीलाई पार्ट चाहिन्न त्यसपछि अनि ट्रिम टु राइट अफ प्लेड गरिदिनु होला अनि यसरी टिक लगाइदिनु होला। यतिपछि हाम्रो भिडियोमा रहेको अनावश्यक पार्टहरु काटिनेछ। मैले यो भोल्युमलाई म्युट गर्छु। भयो। अब हामीले के गर्नु पर्यो, ग्रीन स्क्रिन भिडियो लिएर आउनु पर्यो। जस्तो तपाईहरुले जसलाई यहाँ नाचेको जस्तो अथवा जसलाई छोप्न चाहनु भएको छ नि हो उसको ग्रीन स्क्रिन भिडियो ल्याउनु होला। मैले त्यो ग्रीन स्क्रिन भिडियो लिन गएँ। त्यसको लागि तपाईहरु लेयरमा जानु होला, मिडियामा जानु होला र त्यो ग्रीन स्क्रिन भिडियो लिनु होला। मैले चाहिँ यो भ्याकुताको लिए तपाईहरुलाई चाहिन्छ भने डिस्क्रिप्सन बक्समा राखिदिनेछु र तपाईहरुले यो भिडियोको नि अन्तिममा गएर यो भिडियोलाई नि कैँचीमा गएर ट्रिम टु राइट अफ प्लेड गरिदिनु होला। योभन्दा पछाडिको हामीलाई चाहिँदैन। अब सुरुमा आउनु होला, यही भिडियोमा क्लिक गर्नु होला, तल जानु होला र क्रोमा की लेखेकोमा गएर यसलाई यसरी इनेबल गरिदिनु होला ताकि यसको हरियो पुरै हटोस्, अगाडिको भाग चाहिँ एकदम क्लियर देखियोस्। त्यस्तो किसिमले मिलाउनु होला, एकदम राम्रो बनाएर टिक्लाउनु होला। तपाईहरुले के गर्नुस् भन्दाखेरि अब यसलाई चाहिँ कत्रो साइजको बनाउन चाहनुहुन्छ त्यो अनुसारले साइज एडजस्ट गर्नु होला र यो आँखाले अब हामीले कता भुइँमा हेर्छौँ हो त्यो ठाउँमा लगेर भ्याकुतालाई राख्नु होला। यसको नि म साउन्ड म्युट गर्छु। यसरी राख्नु होला। अब तपाईहरुले चाहिँ एकदम के कुरालाई ध्यान दिएर हेर्नुपर्ने छ भन्दाखेरि अब तपाईहरुको एक्टिङ अनुसार यो भ्याकुतालाई हामीले उफार्नु पर्ने छ। त्यसै कारणले चाहिँ अब हामीले भिडियोलाई अलिकति ठुलो बनाउन यसरी दुईटा औँलाले तन्काएर जुम गरौँ। ल हेर्नुस् है, अझै भिडियोमा एक्स्ट्रा पार्ट रहेछ। यो भिडियोलाई काटौँ। ठ्याक्क तल मात्र हेरेको पार्ट चाहियो कि हामीले अरू पार्ट राख्नु भएन। यो सुरुको भिडियोमा पार्ट रहेछ, यसलाई यसरी ट्रिम टु लेफ्ट अफ प्लेड गर्दै फाल्दिउँ है। अब ठ्याक्क यति पार्ट मात्र हामीलाई आवश्यक हुन्छ। ल हेर्नुहोस् है, अब हामीले भ्याकुतालाई हेरेको जस्तो बनाउनु पर्यो। अब ठ्याक्क हामीले भ्याकुतालाई छोप्दाखेरि यो बाल्टिनले कहाँ थिम छोप्छ हो त्यही पोजिसनमा लगेर भ्याकुतालाई राख्नु पर्यो भनेपछि यसलाई यसरी यता धकाल्नु पर्यो। भ्याकुताले पोजिसनमा लगेर राखियो होइन। अब हामीले ठ्याक्क बिस्तारै भिडियो चाहिँ सार्नु पर्यो। ठ्याक्क त्यो बाल्टीले भुइँमा छुनी बेलामा तपाईहरुले यो चापीमा गएर प्लस गरिदिनु होला र हल्का थोरै सारेर चाहिँ तपाईहरु यो भ्याकुतालाई यसरी माथि उचाल्दिनु होला। ठ्याक्क यहाँ राख्दिनु होला। भयो। अब फेरि यसरी बिस्तारै सार्दै जानु होला। अब कहाँसम्म सार्नु ठ्याक्कै हात आउने बेला चाहिँ हो यो पोजिसनसम्म हो बिस्तारै गर्नुस्। यहाँ राखेर प्लस गरिदिनु होला। अब तपाईहरुले फेरि बिस्तारै सार्नु होला। बिस्तारै सारेर अब हात कट्यो नि हो हात कटेपछि तपाईहरुले ठ्याक्क
यसलाई यसरी माथि लैदिनु होला र थोरै फेरि यता सारेर थोरै धेरै नसार्नु यता सारेर फेरि यसलाई यहाँथिम ल्याएर राखिदिनु होला। यहाँथिम मतलब कहाँथिम राख्नु होला भन्दाखेरि चाहिँ ठ्याक्क हाम्रो अब हामीले बाल्टीले कहाँथिम ढ्याप्प पार्छौँ हो त्यही पोजिसनमा ल्याएर राखिदिनु होला। ठ्याक्क भनेपछि थोरै यता सार्नु पऱ्यो थोरै यसरी हो यता ल्याएर राखिदिनु होला। फेरि हामी भिडियो बिस्तारै सार्दै जाउँ ठ्याक्क बाल्टिनले त्यो ढ्याप्प हुने बेलामा चाहिँ हामी प्लस गरौँ है। ल हेर्नुहोस् है बाल्टी ठ्याक्क भुइँ छुनी बेलामा हो यहाँ आयो भनेपछि यहाँथिम थोरै हल्का सारौँ है अलिकति हो। ल यहाँथिम आएर चाहिँ प्लस गरौँ प्लस गरेर चाहिँ यो अब हल्का यता सारौँ फेरि हल्का यता सारेर थोरै धेरै नसारौँ है। अनि भ्याकुतालाई यसरी माथि उचालिदिउँ यसरी माथि उचालेर यहाँ राखिदिउँ। अब एकछिन यसलाई यस्तै यहाँ नाच्न दिउँ। ठ्याक्क जब हाम्रो हातले च्याप्प क्याच गर्ने बेला हुन्छ नि हो त्यो पोजिसनसम्म हामी जाउँ बिस्तारै सार्दै हल्का यता सारौँ ओ यहाँसम्म गएर अब प्लस गरौँ प्लस गरेर अब ठ्याक्क अब हात यहाँ आउने बेलासम्म आसी चाहिँ हामीले फेरि अर्को चाहिँ यो यो भ्याकुतालाई यसरी तानेर यता थिम्ल्याएर राख्छौँ। हामीले अब कता हेरेका हुन्छ भिडियो पोर्सनमा हो यता थिम्ल्याएर राख्छौँ। अब हामीले यता हेर्छौँ अब यसरी भिडियो सारौँ ल हेर्नुहोस् अब ठ्याक्क हामीले यता हेरेको रहेछ नि अलिकति भ्याकुता यतापट्टि रहेछ भनेपछि यो भ्याकुतालाई थोरै ब्याक आएर हो यता थिम यसरी राखिदिउँ राखियो होइन। अब फेरि भिडियो बिस्तारै सार्दै जाउँ ठ्याक्क त्यो बाल्टीको पोजिसन आउने बेरसम्म हामीले के गरौँ ठ्याक्क त्यो बाल्टीले भुइँ छुने बेलामा हामीले प्लस गरिदिउँ है हो यसरी यहाँ अलिकति थोरै मिलाउनुपर्छ है हो यहाँ तिमीहरू यसरी प्लस गरिदिउँ प्लस गरेर हो अब थोरै यता सारेर फेरि यो भ्याकुतालाई यसरी उचालेर माथि ल्याइदिउँ यहाँ ल्याइदिउँ अनि यो भ्याकुता एकछिन नाच्छ। अब जब फेरि हाम्रो हात आउँछ नि हात आउने बेला हामीले प्लस गर्नुपर्छ है हो भन्नुहोस् है यसरी हात आउने अलिकति भ्याकुता यता बाल्टीभन्दा बाहिर आउनु लाग्छ यसलाई के गरौँ भन्दाखेरि यसरी ब्याक आएर थोरै बाल्टी यसरी यसलाई यता सारौँ है किनकि भ्याकुता खुट्टा बाहिर जाने रहेछ कि त्यहाँ अलिकति नमिलेको जस्तो र अब ठ्याक्क हाम्रो हात आउने बेलामा चाहिँ कहाँतिमबाट हो यहाँतिमबाट हाम्रो हात आउँछ चाहिँ यहाँ प्लस गरौँ प्लस गरेर चाहिँ अब हल्का यता सारौँ हल्का यता सारेर चाहिँ भ्याकुतालाई अब हामीले उता लगाइदिउँ है यसरी थोरै धेरै नसारौँ यता सारेर यसलाई यसरी यता गरेर थोरै फेरि यता सारेर यसरी यहाँ झारिदिउँ। यहाँ झारेपछि के भयो भ्याकुतालाई हामीले यसरी छलेर भ्याकुता यता गयो जस्तो हुन्छ ल हेर्नुहोस्। अनि यो अलमलमा परेर यसरी टुवा परेर हेरे जस्तो हुन्छ नि थोरै यसलाई अझै यता सारिदिउँ हातले छो जस्तो देखियो हल्का यता सारिदिउँ ल हेर्नुहोस् अलमलमा परे जस्तो देखियो। अब हाम्रो भिडियो सकियो एकचोटि हेरौँ है त हाम्रो भिडियो कस्तो बन्यो साथीहरू एकचोटि हेरौँ। भ्याकुतालाई हेरे जस्तो भयो भ्याकुता बाल्टी माथि गयो यता छल्यो फेरि बाल्टी माथि चढ्यो छोप्नु लाग्यो उता भाग्यो फेरि छोप्नु लाग्यो उता भाग्यो ल हेर्नुहोस् भ्याकुताले छोप्नै नसकेर हामी अलमलमा परेको जस्तो देखियो नि हो यति सबै भयो। अब तपाईँहरूले साउन्डहरू हाल्ने भोइसहरू हाल्न जानिन भन्नुभएको थियो होइन भोइसहरू हाल्नको लागि चाहिँ तपाईँहरूले रेकर्डमा गएर अनि यहाँ स्टार्टमा क्लिक गरिदिएपछि तपाईँहरूले आफ्नो बोलेको साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ। अब तपाईँहरूले साउन्ड डाउनलोड गरेर राख्नुपर्ने जस्तो म्युजिक हाल्न मन छ भने MP3 हाल्न मन छ भने चाहिँ अडियोमा गएर अब यहाँ सङ्ग्समा गएर तपाईँहरूले म्युजिक सिलेक्ट गर्नु होला होइन। अब होइन तपाईँले भिडियो नै डाउनलोड गर्नुभएको छ भने चाहिँ लेयरमै गएर अनि मिडियामै गएर अनि त्यहाँबाट कुन चाहिँ भिडियो हो त्यो सिलेक्ट गरेर जस्तो इक्जाम्पलको लागि म एउटा एकछिनको लागि पाउनुहोस् है त एकछिनको लागि मैले ल यही भिडियो सिलेक्ट गरेँ यही भिडियोमा साउन्ड सेक्सन लागि यसलाई सिलेक्ट गरेर अनि यसलाई यसरी तल गएर यसको एक्सट्र्याक्ट अडियो भन्ने हुन्छ एक्सट्र्याक्ट अडियोमा क्लिक गरेपछि अडियो एक्सट्र्याक्ट हुन्छ अनि यो मुख्य भिडियो चाहिँ यसरी डिलिट गरिदिनुहोस् डिलिट गरिदिएपछि यसको साउन्ड चाहिँ यहीँ बस्छ कि एउटा यसरी भिडियोबाट पनि साउन्ड तान्न सकिन्छ अब अर्को अडियोबाट हाल्न सकिन्छ। अब यति सबै काम भइसकेपछि हामीले साउन्ड हालिसकेपछि अब हामीले भिडियोलाई एक्सपोर्ट गर्नको बाँकी छ। अब एक्सपोर्टको लागि तपाईँहरू यो सेयरको बटनमा जानु होला यसमा गएर यसलाई नि म्याक्सिमम राखेर यसरी सेभ गर्नु होला। आशा छ साथीहरू तपाईँहरूले यो भिडियो मन पर्यो होला भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। अरू थुप्रै यस्तै एडिटिङ कन्सेप्टहरू तपाईँहरूको सामु ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार शुभ दिन जय हो जय नेपाल।